आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्समा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूलाई म गन स्ट्राप्लर कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। यसमा मैले कंगारुको कम्पनीको गन स्ट्राप्लर लिएको छु। सुरुमा आउँदा चाहिँ यस्तो लक्ड हुन्छ, यो यसरी प्रेस गर्नु भएपछि यसरी खुल्छ। यसमा चाहिँ यहाँ पनि सिकाइएको हुन्छ लक गर्ने तरिका, अनलक गर्ने। फर्स्ट अफ अल हजुरले यसलाई प्रेस गरेर यसरी तान्नु पर्नेछ। अनि हजुरले स्ट्याप्लर यसरी नराखिकन यसरी राख्नु भने यहीँ अड्किन्छ, यहाँ अड्किन्छ। यसलाई चाहिँ हामीले यसरी यहाँ राख्नु पर्यो। अनि यसलाई यहाँ प्रेस गरेर यसरी लक गर्नुपर्छ। यसलाई काठ यसरी प्रेस गर्नुहोस्, राम्रोसँग लाग्छ। यसरी फेरि माथि आउनुपर्छ। यसलाई हामीले कार्पेटहरूमा, कार्डबोर्डहरूमा पनि युज गर्न सक्छौँ। स्पेसली आर्टिस्टहरूले क्यानभासहरू रेडी गर्नलाई यो युज गर्दछन्। यसरी लागिन्छ। यसलाई युज गरिसक्नु भएपछि यसको पिनहरू निकालेर राख्नु होला, नत्र कुनै घटना हुन सक्छ। यसरी राख्नु होला, यसरी तान्नु होला, लक। यसरी हजुरले गन स्ट्याप्लर युज गर्न सक्नुहुन्छ। थ्याङ्क यू। एट लास्ट मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला। Thank you.